नेपालका प्रथम शहीद लखन थापा मगरको नामबाट नामाकरण भएको शहीद लखन गाउँपालिका गोर्खा जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित छ। साबिकको छवटा गाविसहरू बक्राङ, मनकामना, ताक्लुङ, खैरुङ, पुङकोट र नामजुङ समावेश रहेको यस गाउँपालिकाले झण्डै 150 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। पूर्वमा भीमसेन थापा गाउँपालिका, गण्डकी गाउँपालिका, पश्चिममा तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका, उत्तरमा भीमसेन थापा गाउँपालिका र गोर्खा नगरपालिका तथा दक्षिणमा गण्डकी गाउँपालिका, तनहुँ र चितौन जिल्लासम्म फैलिएको छ। विक्रम सम्बत 2068 जनगणना अनुसार 27,555 जनसंख्या रहेको छ। नेपालका प्रथम शहीद लखन थापाको जन्मस्थल एवं ऐतिहासिक विद्रोही किल्ला रहेको यस गाउँपालिकामा अत्यन्तै प्रसिद्ध मनकामना मन्दिर लगायत त्रिवेणी, बक्रेश्वरी, हिमालय देवी, अर्लाङ्दी माई, भीम वीरेश्वर महादेव, कोटकाली, सन्तानेश्वर महादेव, थानीथान, बर्चुली, बालेश्वरी, जलकन्या मन्दिर र मकैपुर स्थित बौद्धनाथ गुम्बा लगायतका धार्मिक तीर्थस्थलहरू रहेका छन्। सिद्ध लखन गुफा, शहीद लखन गुफा, फिरफिरे डाँडा, चुलेफिर जस्ता सुन्दर प्राकृतिक स्थल रहेको यस गाउँपालिकाका विभिन्न भूभागहरूबाट सूर्योदय र सूर्यास्तको साथै अन्नपूर्ण, मनास्लु, गणेश हिमालका मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। नेपालकै प्रथम शहीद लखन थापा मगरको नाममा नामकरण भएको यस गाउँपालिका ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्वको दृष्टिकोणले अत्यन्त उर्वर रहन गएको छ। नेपालकै प्रसिद्ध मनकामना मन्दिर पनि यसै गाउँपालिकाको ओडा नम्बर 2 पर्दछ। धार्मिक कथा अनुसार गोर्खाका राजा रामशाहकी रानी कलावती मनकामना माईको अवतारको रूपमा उत्पत्ति भएको जनविश्वास रहेको छ। सिद्ध लखन थापाको पहलमा बनेको प्यागोडा शैलीमा निर्मित मनकामना माईको मन्दिर 17 शताब्दीमा बनेको मानिन्छ। विक्रम सम्बत 2075 जीर्णोद्वार सम्पन्न गरिएको मन्दिरको छानो सुनको जलपद्वारा सुन्दर र आकर्षक ढंगले बनाइएको छ। समुद्री सतहदेखि 1,303 मिटरको उचाइमा रहेको यो मन्दिरको परिसरबाट दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरी भागमा अन्नपूर्ण हिमाल र मनास्लु हिमालका मनमोहक दृश्य देख्न सकिन्छ। चितौनको इच्छा कामना गाउँपालिकाको कुरिन्टार चेरिसदेखि केबल कारबाट मनकामना मन्दिरसम्म जान सकिन्छ। तनहुँको आबु खैरेनी, गोर्खातर्फ रामशाह घाट, अबुवा, गोर्खा बजार लगायतका सड़क मार्ग एवं पैदल मार्गहरूबाट पनि मनकामना मन्दिर पुग्न सकिन्छ। शहीद लखन गाउँपालिका ओडा नम्बर 7 बुङकोट काउले भंगार नेपालका प्रथम शहीद लखन थापा मगरको जन्मस्थान हो। विद्रोही किल्ला एवं राणा शासनका प्रवर्तक जंगबहादुर राणाको आदेशमा उनलाई झुण्ड्याएर मृत्युदण्ड दिएको ऐतिहासिक महत्वको किल्ला रहेको छ। यो किल्ला गोर्खाको सदरमुकामबाट 12 किलोमिटर दक्षिण पूर्वी भागमा अवस्थित रहेको छ। जंगबहादुर राणाद्वारा सूत्रपात गरिएको तत्कालीन जहानिया निरंकुश राणा शासन व्यवस्थाको विरूद्ध लखन थापाको नेतृत्वमा विद्रोही अभियान सञ्चालनका क्रममा विक्रम सम्बत 1927 जनताहरूको सहयोगमा यो किल्ला निर्माण गरिएको थियो। तत्कालीन समयमा सामरिक हिसाबले गढीको स्वरूपमा निर्माण गरिएको यस किल्ला परिसरमा विक्रम सम्बत 2060 लखन थापा मगरको शालिक निर्माण गरिएको छ। किल्ला क्षेत्रमा लखन थापाले समेत पूजेको र हाल स्थानीयहरूले वर्षेनी पुसको पहिलो पञ्चमीमा विशेष पूजा गर्दै आएको भैरी थान र लखनको नेतृत्वमा गठन गरिएको विद्रोही जनसेनालाई तालिम दिने गरिएको परेड मैदान रहेको छ। यसै गाउँपालिकाको बुङकोट घाटमा नेपालका मुख्तियार भीमसेन थापाले स्थापना गरेको भीम वीरेश्वर महादेव मन्दिर रहेको छ।
ज्यादुल खोला, मस्टे खोला र बुढी गण्डकी नदीको संगम स्थल बुङकोट घाटमा विक्रम सम्बत 1888 यो मन्दिरको स्थापना भएको मानिन्छ। शिखरा शैलीमा निर्मित यस मन्दिर सप्तकोणमा अवस्थित छ, त्यसैले यसलाई सत्तल पनि भन्ने गरिन्छ। महाशिवरात्रि हरिबोधनी एकादशीमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। नेपालकै पहिलो केवलकार मनोकामना केवलकार यसै गाउँपालिकामा पर्दछ। केवलकार मनोकामना दर्शन प्रणालीले सञ्चालन गरेको हो। मनोकामना पुग्ने धेरै जसो आन्तरिक तथा बाह्य पर्यटक चितवनको चेरेसदेखि यही केवलकारबाट जाने गर्दछन्। शहीद लखन गाउँपालिका वडा नम्बर 6 खैरुङको पिपल छापमा हिमालय देवी मन्दिर रहेको छ। एकजना किसानले बारीमा हलो जोत्ने क्रममा रगत बगेको र राति सपनामा हिमालयको काखमा खेल्ने देवी भएको बताएपछि त्यहाँ शिला प्रकट भएको किम्वदन्ती रहेको छ। यहाँ माघी संक्रान्तिको दिन मेला लाग्ने गर्दछ। त्यही मेलामा आयोजना गर्दै आएको गोरु जुधाईले पछिल्लो समय विशेष महत्व पाएको छ। माघी संक्रान्तिमा हुने गोरु जुधाई हेर्न स्थानीय सहित आसपासका गाउँपालिकाबाट समेत मानिसहरू भेला हुने गर्दछन्। मनोकामना मन्दिरको उत्तरमा जंगलको बीचमा ठूलो शिलाको रूपमा रहेको बक्रेश्वर महादेव मन्दिर यहाँको प्रसिद्ध मन्दिरहरू मध्ये पर्दछ। चारैतिर पर्खालले घेरिएको खुल्ला आकाशमा महादेव र पार्वतीको अग्लो शिला छ। सँगै रहेको बाक्केश्वरी देवीको शिला तथा अन्य देवी देवताको प्रतिबिम्ब तथा गरूड नाग नागिनीहरूको प्रतिबिम्बलाई पूजा गर्न पाइने यो यस क्षेत्रको प्रसिद्ध धार्मिक स्थल हो। बच्चाहरूको वाक्य छिटो फुटोस्, शुद्ध स्पष्टसँग बोल्न सकुन् भने बच्चाहरूलाई दर्शन गराउने परम्परा रही आएको छ। मनोकामना मन्दिरदेखि 2 किलोमिटरको दूरीमा रहेको यस मन्दिरमा पैदल हिँडेर 30 मिनट तथा गाडीबाट पनि जान सकिन्छ। यस मन्दिरमा हरितालिका तीज, श्रावण महिनाको सोमबार, बाला चतुर्दशी, शिवरात्रीमा भक्तजनहरूको ठूलो भीड़ लाग्दछ। गोर्खा जिल्लाको दक्षिणमा सबैभन्दा होचो भूभागमा अवस्थित त्रिवेणी मन्दिर गोर्खा चितौन तनहुँ जिल्लाको सिमानामा रहेको हिमालबाट बगेर आएको मर्स्याङ्दी र त्रिशुलीको संगम स्थल हो। चितौनको मुगलिन बजारदेखि पारिपट्टि उत्तरमा रहेको फाँटमा करङको ठूला ठूला वृक्ष रहेको जंगलको बीच सानो जलकुण्डको रूपमा रहेको त्रिवेणी भगवतीलाई मनोकामना माईको बहिनीको रूपमा पूजिने गरिन्छ। कार्तिकको हरिबोधनी एकादशीको दिन त्रिवेणीमा स्नान गरी बत्ती बगाउने, पूजा आजा गर्ने भक्तजनहरूको ठूलो मेला हुने परम्परा छ। मनोकामना मन्दिरको उत्तरमा देखिने महाभारत खण्डको 1500 मिटर अग्लो पहाड़को शीर्ष भागमा ठूलो ढुङ्गाको बीचमा रहेको भीमसेन पातीको रूखसँगै ऐतिहासिक ओडारलाई सिद्ध लखन थापा गुफा भनेर चिनिन्छ। बक्रेश्वरी मन्दिरदेखि 500 मिटर दूरीमा अवस्थित यस गुफाको आफ्नो ऐतिहासिक महत्व रहेको छ। यहाँ हरेक वर्ष देवी जात्रा पूर्णिमाको दिनमा लायो थरका मगरहरूले आफ्नो कुलको रूपमा लखन थापालाई मानि भव्यताका साथ पञ्चे बाजा बजाउँदै लावा लस्करका साथ कुल देवताको पूजा गर्ने प्रचलन छ। शहीद लखन गाउँपालिका वडा नम्बर 7 मकैपुरमा बौद्ध गुम्बा अवस्थित छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यो गुम्बा बौद्ध धर्मावलम्बी गुरुङ समुदायद्वारा स्थापना गरिएको हो। यस गुम्बामा दैनिक पूजा आजा गरिनुका साथै बुद्ध जयन्ती र तमु लोसारको अवसरमा विशेष पूजा तथा मेला पनि लाग्ने गरेको छ। यस बाहेक पनि शहीद लखन गाउँपालिका वडा नम्बर 8 कोटकाली सन्तानेश्वर महादेव मन्दिर, वडा नम्बर 9 बर्चुली थान लगायतका धार्मिक तथा ऐतिहासिक महत्व बोकेको मन्दिरहरू रहेका छन्। माई भगवती मनोकामनाको मन्दिर, त्रिवेणीको मन्दिर, बिम्बिरेश्वरको मन्दिर, स्थानेश्वर महादेवको मन्दिर, कोटकाली र बौद्ध गुम्बा लगायतको
कारणले गर्दा यस गाउँपालिकामा आन्तरिक र बाह्य पर्यटकको आकर्षण बन्न पुगेको छ। यस गाउँपालिकाको घैरुङ, मनकामना, बक्राङ, ताक्लुङ लगायतका स्थान सुन्तलाको पकेट क्षेत्रका रूपमा चिनिन्छ। बुढी गण्डकी, त्रिशुली, तरौदी र लुदी जस्ता मुख्य नदीहरूको बीचमा अवस्थित यस गाउँपालिकामा ज्यादुल, बही, जुग्दी, राङ्दी लगायतका नदी किनारमा ज्यादुल फाँट, बराह फाँट, माझीटार, लुदी फाँट, कानटार, जुक्ती फाँट, कल्लेरी फाँट, गरौथली फाँट, सिलिङटार, ठेवाटार जस्ता उर्वर भूमि र फाँटहरू रहेका छन्। ती फाँटहरू मध्ये केही स्थानमा गरिएको सामूहिक कृषि फार्महरूलाई सफलताको उदाहरणको रूपमा लिन सकिन्छ। यहाँका उर्वर मौलिक भूमिहरू जहाँ चाहिँ कान्टार, सिलिङटार लगायतका सिंचित भूमिहरू जो उर्वर छन्, जसको कारणले गर्दा यो गाउँपालिकामा आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउन सक्ने महान सम्भावना रहेको छ। त्यस्तै स्थानीय उत्पादनलाई प्राथमिकता दिने र बजारीकरण गर्ने काममा नमूना बनेको छ नयाँ पुलमा साप्ताहिक रूपमा लाग्ने हाट बजार। यस गाउँपालिकामा मगर, गुरुङ, नेवार, छेत्री, ब्राह्मण, दलित, चेपाङ, बराम, माझी लगायतका जात जाति र मुस्लिम समुदायको बसोबास रहेको छ। यस गाउँपालिकामा विविधता युक्त जनजातिको बसोबास रहेको छ। 60% भन्दा बढी मगर जाति बसोबास गर्ने यहाँ सीमान्तकृत जाति चेपाङ, बराम, माझी र दराईको पनि बसोबास रहेको छ भने 1200 घर भन्दा बढी धुरीको संख्यामा दलित जातिहरू रहेका छन् र यिनीहरूको मौलिक कला संस्कृतिले अझै जीवन्तता प्राप्त गरिरहेको छ। मगरहरूको चुड्का वा कौरा, घाटु र सोरठी, गुरूङ समुदायका सोरठी घाटु, नेवारहरूको लाखे नाच, ब्राह्मणहरूको भजन कीर्तन लगायत यी कला संस्कृतिहरू अझै जीवन्त रहन पुगेका छन्। विविधतापूर्ण बसोबासकै कारण घाटु, चुटका, सोरठी, लाखे, टाकटुके, भजन र बालुन लगायतका जात जातीय परम्परालाई यस गाउँपालिकाको विशेषताको रूपमा लिन सकिन्छ।